हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग चिकन कर्ची मर्चीको रेसिपी शेयर गर्न गइरहेको छु। यो देख्दा जति मिठो छ, खाँदा पनि त्यत्तिकै मिठो छ। यहाँ कर्ची मर्चीलाई अगाडि धोएर राखिसकेको छु। मैले लिएको छु यहाँ प्याज, टमाटर, खोर्सानी, अदुवा, लसुन। मेरो चाहिँ यहाँ तेल तातिसकेको छ। म यसमा हाल्दै छु प्याज। प्याजलाई चाहिँ हल्का ब्राउन हुन्जेलसम्म पकाउनुस् होला। म चाहिँ यसमा हाल्दैछु अदुवा, लसुन। म यसमा हाल्दैछु काटेको हरियो खोर्सानी। टमाटर, यसमा हाल्दैछु म नुन आफ्नो स्वादको अनुसार कम्ती बेसी गर्न सक्नुहुन्छ। तीखा लाल, हल्दी, चिकन मसला। यो सबै हालिसकेपछि मसला नपाकुन्जेलसम्म सानो ग्यासमा पकाउनुस् होला। मेरो चाहिँ मसला पाकेर रेडी भइसकेको छ। म यसमा हाल्दैछु कर्ची मर्ची। यो सबै हालिसकेपछि पानी नहालिकन 20 मिनेटको लागि छोपेर सानो ग्यासमा पकाइदिनुस् होला। बीच-बीचमा चेक पनि गर्दै गर्नुस् होला। मेरो चाहिँ कर्ची मर्ची बनिएर रेडी भइसकेको छ। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुस् होला। यदि राम्रो लाग्यो भने लाइक पनि गरिदिनुस् होला। रेखाको किचनमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुस् होला। यस्तै मिठो मिठो रेसिपी लिएर तपाईहरुसँग फेरि आउने नै छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर।